नमस्ते एन्ड वेलकम टु माई युट्युब च्यानल एभ्री वान. हामीले धेरै अगाडिदेखि मेन्सन गरेर एपिसोड गर्न गइरहेका छौँ. आज हामी है भन्दैछौँ के को एपिसोड गर्दैछौँ. हामीले बाबालाई कसरी ओइलिङ गर्ने, कसरी काम बनाएर ओइलिङ गर्ने एपिसोड गरेको. र हामीले पहिलेदेखि यहाँलाई एकदम प्रमिस गरिरहेको थियौँ सबैजनाले, तपाईँहरूले कसरी ओइलिङ गर्नुहुन्छ त्यो एउटा हजुरको सानो क्लिप हालेको थिएँ क्या मैले इन्स्टाग्राममा, हजुर बाबालाई रिड गरेको, त्यो पनि उहाँले एकदम इन्ट्रेस्ट देखाउनु भएको थियो. त्यो पनि हामी छिटै नै गर्नेछौँ. तर आज चाहिँ बच्चाहरूलाई कसरी ओइल गर्ने वा हामीले चाहिँ कसरी ओइल गर्छौँ, होइन, टु बी मोर प्रिसाइजमा हामीले कसरी गरिरहेको, किनभने सबैको आफ्नो तरिका हुन्छ होइन ओइलिङ गर्ने. सो हामीले चाहिँ कसरी गर्छौँ भन्ने बारेमा हामीले कुरा गर्न गइरहेका छौँ. र गर्नुभन्दा प्र्याक्टिकली यहाँलाई मैले भन्दा पनि मामीले गरेर देखाइसिन्छ ओइलिङ चाहिँ, किनभने म पनि टु बी अनेस्ट आइ एम अ न्यू मदर, म पनि धेरै कुरा सिक्दैछु. डर लाग्छ अहिले पनि त्यो क्रिस क्रस गराउन अझै पनि डर लाग्छ, हुन्छ नि मैले राम्रोसँग गरिरहेको छु कि छैन भन्ने. मैले पनि गरेर बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै अलिकति आफ्नो एक्सपिरियन्स गेन गर्दैछु. र म एकदमै कन्फिडेन्ट भइसकेपछि चाहिँ डेफिनेटली यहाँहरूलाई मैले आफैले पनि गरेर देखाउनेछु. तर आज चाहिँ मामीले गर्छ, बट बिफोर द्याट हामी चाहिँ एक्सपर्टले दिनुभएको सुझावको अनुसार यहाँलाई केही टिप्स दिन्छौँ. हामीले डक्टरसँग कुरा गरेको, पिएड्रिसियनहरूसँग कुरा गरेको, प्लस मिडवाइफ्सहरूले कसरी गरिरहेछ भनेर पुरा त्यो टेक्निकै युज गरिकन हामीले हाम्रो बच्चालाई तेल लाउँछौँ. एक्ज्याक्टली. र पहिलाभन्दा अहिले धेरै समय परिवर्तन भइसकेको छ, रिसर्चले धेरै नयाँ कुराहरू भनिरहेको छ होइन. सो त्यो कारणले गर्दाखेरि पनि हामीले यहाँहरूको कतिवटा क्वेसन्स पनि हुनसक्छ यो एपिसोडमा, यो क्वेसन्सहरू यहाँहरूले कमेन्टमा पनि हाल्न सक्नुहुनेछ पछि. र टिप्स र टेक्निक्स चाहिँ हामीले हामीलाई एक्सपर्ट्सले नै पठाउनु भएको कारणले हामीले सेयर गर्नै पर्ने हुन्छ, जुन हामीले प्र्याक्टिकलमा पनि युज गर्छौँ. सो द फर्स्ट टिप इज नेचुरल अर्थको टिप नम्बर वान चाहिँ के रहेको छ भने, यदि यहाँले तेल लाउन गइरहनु भएको छ भने चाहिँ कोठा, जुन कोठामा यहाँले तेल लाउनुहुन्छ त्यो चाहिँ एकदमै वार्म हुनुपर्छ है. र घाममा यदि यहाँले तेल लाउनुहुन्छ भने चाहिँ धेरै बेर बच्चालाई घाममा एक्सपोज चाहिँ गर्नु भएन, र गर्नुहुन्छ भने पनि 10 बजे अगाडिको मन्द घाममा मात्रै एक्सपोज गरेर तेल लाउनु पर्यो. बच्चालाई तेल लाउने अघि तेल लगाइदिने मान्छे, चाहे मुआ होस् चाहे कोही अरूले लगाइदिइरहनु भएको छ, नङ काट्नुहोस्, धुनुहोस् हात, र हात अलिकति तातो बनाउनुहोस्, किनभने चिसो हातले बच्चालाई छुँदाखेरि झस्याङ्ग हुन्छ बच्चा. अर्को टिप रहेको छ, बच्चा रोइरहेको बेला यहाँले एकदमै मसाज नगर्नु होला. बच्चा एक्सेसिभ रोयो भने चाहिँ मसाज एकदमै स्थगित गर्नु होला. बच्चाले दुध भर्खरै खाएको छ भने पनि मसाज नगर्नु होला, एटलिस्ट 45 मिनट कुर्नु होला. त्यसै गरी बच्चालाई इन्जेक्सन लाउनु भएको छ, कुनै किसिमको भ्याक्सिन लाउनु भएको छ भने भ्याक्सिन लगाएको एरियामा छुँदै नछुनु होला एटलिस्ट 2 दिनको लागि. त्यसै गरी यदि बच्चालाई ज्वरो आएको छ वा धेरै नै ग्रस्त रुगाखोकी छ भने चाहिँ नलाउनु होला. हल्का रुगाखोकीमा चाहिँ लाउन सक्ने सल्लाह चाहिँ हामीलाई चिकित्सकले दिनुभएको छ. तपाईँ आफू तनावमा हुनुहुन्छ, केही टेन्सन छ तपाईँलाई भने बच्चालाई सकेसम्म तेल नलाउनुहोस्, किनभने त्यो गर्दाखेरि तपाईँले टेन्सनले बच्चाको कहिले हात तान्नेला या खुट्टा तान्नेला त्यो चाहिँ नि नगर्नुहोला. त्यसै गरी अर्को टिप छ, कोइलाको आगो वा ब्रिकेटमा, जुन हामीले गाउँघरमा एकदमै धेरै देख्छौँ, तर त्यसले पछिसम्म बच्चाहरूको श्वास प्रश्वासमा चाहिँ एकदमै धेरै चाहिँ प्रब्लम्सहरू ल्याउने गरेको चाहिँ देखिएको छ. सो त्यो कारणले गर्दाखेरि सक्दो एउटा सानो भए पनि इलेक्ट्रिक हिटरमै यहाँले बच्चालाई चाहिँ ओइलिङ गर्नुहोला. अब बच्चालाई तेल लाउँदाखेरि है सकेसम्म सुल्टो तरिकाले सुल्टो लाउनु, प्र्याक्टिकलमा पनि तपाईँले देखिरहनु भएको छ. अनि बढी निमट्ने, तेल सुकाउनको निम्ति निमटेर बच्चालाई कामनेस हुँदैन. अनि अर्को चाहिँ नि बेसी दलेर गर्दाखेरि पनि बच्चा काम हुँदैन, बच्चा रुन्छ. मैले कति मान्छेले सुनेको छु भनेको कि तेल लाउँदाखेरि बच्चा रोएन भने तेलभित्र पस्दैन, त्यो बिल्कुलै गलत कुरा हो. उसलाई दुखेर रोएको, नदुखिकन बच्चा रुँदैन भनेपछि मडाक मुडुक पार्नु भएन, बढी मडाक मुडुक पार्नै हुँदैन. जे गरे पनि तपाईँले तलबाट माथि गर्नु भए पनि, माथिबाट तल गर्नु भए पनि सुल्टो एकरो मात्रै, जुन मामीले अहिले हाम्रो प्र्याक्टिकल भिडियोमा मैले देखाइरहेको छु. एउटा अर्को चाहिँ नि जो हामीले पहिला गरेको देखेको थियौँ, सायद मेरो बच्चालाई पनि गरेको थियो होला,
यो चाहिँ नि अब डाक्टरहरूले बच्चाको डाक्टरहरूले पनि नगर्नु कि हामी यो तालु यहाँ बच्चाको अलिकति सफ्ट हुन्छ त्यहाँ यसरी बिचमा तेल हाल्ने र तेललाई त्यहाँ भित्र पठाउने त्यो चाहिँ नि गर्नै हुँदैन किनभने त्यो ठाउँ इज भेरी इम्पोर्टेन्ट बच्चाको ग्रोथको लागि त्यसै भएर त्यसलाई नचलाइदिनु होला यहाँले आफ्नो पिडियाट्रिसियनसँग पनि सल्लाह लिन सक्नुहुन्छ होइन हाम्रै कुरा मात्र बिलिभ गर्नुपर्छ भन्ने पनि छैन तर हामीले चाहिँ हाम्रो पिडियाट्रिसियनसँगै सोधेर किनभने आफूले देखेको कुरा कसरी नगर्ने भन्ने भएको थियो हामीलाई चाहिँ तर आजभोलि चाहिँ डक्टरले चाहिँ पटक्कै यस्तो कामहरू चाहिँ नगर्नु होला नाइटोमा तरर तेल चुहाउने टाउकोमा त्यति बिज बिज नानी बडबड गर्ने त्योहरू चाहिँ नगर्नु होला भनेको कारणले हामीले चाहिँ यहाँलाई यो कुराहरू भनेका हौँ तेल कुनै पनि नराम्रो हुँदैन तर बच्चालाई सुट गर्नु पर्यो तपाईँको बच्चालाई जिउमा राम्रो हुन पर्यो र अर्को एउटा मेन कुरा तेल लाउनेको साथमा के आउँछ भने मान्छे हाम्रो आई मिन पूर्वजको चलन अनुसार कानमा तेल हाल्ने नाकमा तेल हाल्ने जहाँ जहाँ हामीले आँखामा तेल हाल्ने जहाँ जहाँ पुवालहरू देख्छौँ हामीले सब ठाउँमा हाल्छौँ त्यो चाहिँ नि अवश्य प्लिज नगरिदिनु होला ऑयल कुनै पनि ठाउँमा हाल्नुहुन्न एब्सोल्युटली र हामीलाई एकदमै धेरै अहिलेसम्म हामीले ओइलिङको एपिसोड गरेका छैनौँ तर जतिजनासँग नि हामी कुरा गर्छौँ उहाँहरूले सोध्नुहुन्छ कुन तेल प्रयोग गर्नुहुन्छ त भनेर र हामीले चाहिँ बाबालाई जन्मेदेखि र म एज अ सुत्केरी पनि मैले सुत्केरीको डेढ महिनासम्म चाहिँ तोरीको तेल लगाएँ र मलाई त्यति धेरै सुट गरेको जस्तो पनि भएन फिल किनभने मलाई एलर्जीहरू जस्तो आउन थाल्यो होइन र पहिला पहिलाको कुरा गर्ने हो भने मान्छेले हामी त तोरीकै तेल लगाएर हुर्केको के आजभोलिको बच्चाहरूको नखरै बढी भनेर भन्नुहुन्छ तर मैले बुझेको एउटा कुरा चाहिँ तोरीको तेलको धेरै अप्सन हुँदैन थियो पहिला हामी जन्मिँदा हामी हुर्किँदाखेरि तर अब त नेपालमा यस्तो राम्रो राम्रो मेड इन नेपाल ओइलहरू नै हामीले पाउँछौँ त्यही भएर हामीले चाहिँ नेचुरल अर्थको कोकोनट ओइल स्विट आलमन्ड ओइल अलिभ ओइलहरू मिक्स गरेर चाहिँ बच्चालाई मसाज गर्छौँ सो यहाँहरूलाई चाहिँ जुन बच्चालाई सुट गर्छ त्यही तेल यहाँले युज गर्न सक्नुहुन्छ सो विथ अल द्याट टिप आजको एपिसोडको मेन मुद्दामा हामी जान्छौँ त्यो चाहिँ हो प्र्याक्टिकली हामीले बाबालाई कसरी मसाज गर्छौँ भनेर यानि कि आभियानलाई हामीले कसरी मसाज गर्छौँ भनेर हामीले यहाँलाई देखाउनेछौँ द होल प्रोसेस अहिले अब हामीले तपाईँहरूलाई टिप्स त दिइसक्यौँ तेल कसरी लाउने भनेर अब चाहिँ नि म तपाईँलाई प्र्याक्टिकल्ली गरेर देखाउँछु यहाँले देख्नुभयो कि मैले सबै चिज लुगा लाउनेदेखि लिएर पटुका डाइपर पुस्ने चाहिने सामान तातो पानी ऊ सर्वत्र सबै ठिक पारेको छु अब म बेबीलाई राखेर कसरी गर्ने भनेर यहाँहरूलाई देखाउँछु हामी जहिले पनि यो नेचुरल अर्थको कोकोनट भर्जन ओइल एक्स्ट्रा कोकोनट भर्जन ओइल युज गर्छौँ तर कहिलेकाहीँ चाहिँ नि हामी यो कोकोनट ओइलमा यो स्विट आलमन्ड कोल्ड प्रेस्ड हाल्छौँ त्यो पनि नेचुरलकै हो अनि नेचुरल अर्थको हामी अलिभ ओइल पनि हाल्छौँ हप्ताको दुईचोटि जस्तो हामी यो मिक्स्ड ओइल हाल्छौँ अब यसमा अलिकति यो कोकोनट ओइल नेचुरल अर्थको कोकोनट ओइल एउटा दुईवटा ड्रप यो कोल्ड प्रेस्ड आलमन्ड ओइल त्यो पनि नेचुरल अर्थकै हो है अनि अर्को चाहिँ नि कोल्ड प्रेस्ड भर्जन ओलिभ ओइल यो पनि नेचुरल अर्थकै हो त्यो पनि वान टू ड्रप्स यो सबै प्रडक्ट चाहिँ नि मेड इन नेपाल हो जहिले पनि हामी नेचुरल अर्थको प्रडक्ट्स युज गर्न किन चाहन्छौँ भने यो आफ्नै देशमा बनेको आफ्नै देशको प्रडक्टलाई प्राइड जस्तो गरेर युज गर्छौँ हामी यो खाना त्यति लाउने हो नाना फेर्ने हो त्यति लाउने हो मुचो हो खै यहाँ बटन खोलु न जाडो भएको छ छैन कोठा तातो छ है राजु है छानु मान्छे हो जाडो हुन्छ कि जाडो हुन्छ कि हुँदैन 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 है हिटर बाली राखेको छ होइन ओ कति ज्ञानी मेरो मुचु कति ज्ञानी आभियान हो कि आफू
आभियान हो कि आवु आभियान हो कि आवु ओ ओ यहाँहरूले देख्नु भइरहेछ कि म उसलाई डाइपरै लाएर ऑयल मसाज दिन्छु अनि उसलाई सकेसम्म धेरै झाङ्गल झुङ्गल पनि पार्दिनँ किनभने ऊ डिस्ट्र्याक्टेड भयो भने उसलाई रुन्छ अनि यो यस्तो किसिमको बेला हो एउटा बन्डिङ हुन त रिचा पनि बसिरह हुन्छ मसँग यो तेल लाउँदाखेरि इट्स एउटा बन्डिङ जस्तो हो जसले उसलाई तेल लाउँछ उसँगको बन्डिङ हो है एन्ड इज अ क्युटी लिटल बोय एन्ड हि इज अ क्युटी आर वी रेडी मुटु आर वी रेडी मुटु आर वी रेडी मुटु अब यहाँहरूले देख्नुहुन्छ कि म तेल लाउँदाखेरि जहिले पनि तेल पहिला हातमा राम्रोसित लाएर यसो ऊ गरेपछि उसको टाउकोबाट सुरु गर्छु है टाउकोमा राम्रोसित तेल लाउँदै बिस्तारै सुल्टो तेल लाउँछु म कहिले पनि ब्याक एन्ड फोर्थ अगाडि र पछाडि लाउँदै अनि त्यसपछि म फेरि अलिकति अरू तेल लिएर उसको मुखमा लाउँछु म सकेसम्म आँखामा लाउँदिनँ है नाकमा पनि लाउँदिनँ मुखमा लाउँछु यसरी कानको पछाडि लाउँछु है अनि उसलाई किनभने उसले सेक्योर्ड फिल गर्छ अनि त्यसपछि यसरी घाँटीमा किनभने यो घाँटीमा बच्चाहरूको यी यस्तो रौँहरू हुन्छ जो कि म झिक्दै एउटा कपडामा पुस्छु यी यो घाँटीमा बच्चाहरूको अलि हाम्रो नेपालीमा गरली पर्या हुन्छ अनि त्यस्तै गरली पर्या उसको यो पाखुराको भित्र पनि हुन्छ अनि यो कुइनामा हुन्छ यो सबै पहिला म लाउँछु तेल लाएर म पुस्छु ताकि मैले त्यो भुत्लाहरू नरब गरौँ यो सबै लाएपछि म उसँग बिस्तारै गफ गर्दै उसलाई खुसी पार्दै है उसलाई सानो सानो कुरा गर्दै मिठो मिठो कुरा गर्दै है अनि ऊ हाँस्छ अनि ऊ खेल्छ अनि बिस्तारै सबै चिज म सुल्टो लाउँछु यहाँले देख्नुभयो कि म यसरी जान्छु अनि फेरि उसको हातमा यसरी तान्छु अनि हातको हत्केलाहरूमा पनि यसरी लाउँछु है अनि त्यसपछि खुट्टामा खुट्टामा पनि म पहिला लपक्कै तेल लाउँछु अब मामु चाहिँ नि आज क्यामेराको पछाडि छ है आमाले तेल लगाइरहेछ आमाले हरेक यो औँलाको यस्तो कापा कापामा सानो सानो यो मोजाको ऊहरू हुन्छ त्यसमा पनि लाउँछु अब हाम्रो मोटो औँला यसभित्र नहाल्ने भनेर मैले यो क्युट्युब्सलाई अलिकति तेल लगाएर यसरी भिजाएर यी यस्तो मोजाहरूको यी यस्तो झुस हुन्छ जो कि म यसरी यो सानो क्युट्युब्स लगाएर झिक्छु तपाईँले देख्नुभयो यी कतिवटा निस्किसक्यो उसले है यो सबै निकाल्छु अब अर्को खुट्टामा त्यसै गरी अर्को खुट्टाको पनि कापा कापामा म यसले यस्तो तान्छु है यो सबै तेल लगाएपछि लपक्क तेल लगाएपछि मैले त्यो गर्छु अब हातमा हेर्छु हातमा पनि त्यस्तै हुन्छ किनभने बच्चाले लुगा समात्या हुन्छ इ यहाँहरूले देख्नुभयो इ यस्तो कालो कालो ऊ हुन्छ अनि यसले मान्छेले भन्छ यसले टोक्छ भनेर है त्यसै भएर अनि हात चाहिँ नि म आखिरीमा पानीमा डुबाएर धोइदिन्छु अब म उसलाई तेल लाउन थाल्छु म पहिला टाउकोदेखि नै सुरु गर्छु है अनि त्यसपछि हात अनि त्यसपछि हातमा समात्छु अनि त्यसपछि उसको खुट्टा समात्छु है यो खुट्टा यसो घुँडामुनि यसरी समातेर यी यसरी सोझो गरेर लाउँछु ताकि अलिकति उसलाई मसाज जस्तो होस् भनेर है अनि त्यसपछि म के गर्छु उसको पैतालालाई बुढी औँलाले यसरी क्लकवाइज भने क्लकवाइज यसरी रब गर्छु अनि यो औँलाहरूलाई म यस्तो गरेर मसाज गर्छु अब मसाज भने सफ्टली रब गर्ने क्लकवाइज एन्टी क्लकवाइज है अनि उसलाई काउकुती लगाएछ भने त्यही म अर्को खुट्टामा पनि गर्छु है
अनि बिस्तारै प्रेस गरेर उसको औँलाहरू यसरी खोल्छु है। यसो गर्दाखेरि अनि यो कुर्कुच्चाको यस्तोमा अलि यस्तो गरेर बिस्तारै यो मोमेन्ट कस्तो हुनुपर्छ भने उसलाई दुखाएर मालिस गर्ने होइन, उसलाई यो मालिस गर्दाखेरि एकदमै ऊ शान्त होस्, कामनेस फिल गरोस् है। यसलाई बटारेर धेरै सकेसम्म तपाईँहरूले देख्नुभयो म सुल्टो मात्रै मसाज गरिरहेको छु, म ब्याक एन्ड फोर्थ यसरी गएको छैन। अनि उसको यो घुँडाको मुनि त्यसको चाहिँ के हो भने बच्चाको जिउमा सानसानो रौँहरू हुन्छ, कहिलेकाहीँ उल्टो गर्दाखेरि त्यो रौँ बटारियो भने कहीँ केही सानसानो फोकाहरू आउँछ कि भन्ने डरले हो। अब म नाइटोमा तेल त हाल्दिनँ, तर नाइटोको वरिपरि म तेल लाएर त्यसलाई क्लक वाइज यसरी घुमाउँछु, त्यसले गर्दाखेरि उसको ग्यास फर्मेसन्सहरू एकदमै शान्त हुन्छ। यो तेल लाउने भने नै बडीको पार्ट्सहरूलाई एकदम काम बनाउने, तपाईँले देखिरहनु भएको छ ऊ खुसी छ, त्यसै भएर खेलिरहेछ है। अनि त्यसपछि अब म हातमा जान्छु, हातमा यी यसरी डाउन मोसनमा म उसलाई मसाज गरिरहेछु, वान एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि यतापट्टि, अनि बिस्तारै एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि यता। मैले यसरी एकचोटि गरेँ है, तर आई खुट्टा पुरासम्म लान्छु। अब म यहाँबाट छातीबाट बिस्तारै माथि लगेर यस्तो लगेर हातमा लगेर हात यसो गरेर सिधा पार्छु, सो द्याट उसको यो सोल्डर ब्लेड्सहरू फ्लेक्सिबल हुन्छ है। ए कि ए तपाईँले यहाँ देख्नुभयो है उसको लुगाको यो भुत्लाहरू कति, अब यो घाँटी है। अब म बिस्तारै उसको कानको पछाडि पनि गरिदिन्छु, जिउमा गरेपछि उसलाई कानको पछाडि गरिदिएँ, तर यहाँले देख्नुभयो म कहीँ तेल हालिरहेको छैन, न नाकमा, न कानमा, न नाइटोमा, जे पनि सर्क्युलर मुभमेन्टमा है, उसलाई रिल्याक्सेसन। अनि तपाईँले बच्चाबाट पनि देख्नुहुन्छ कि उसलाई कुनै प्रेसर छैन, कुनै ऊ छैन, मैले जे गर्दाखेरि एकदम स्टिफ हात युज गरेको छु, तर एकदमै काम। मैले तपाईँले देख्नुभयो मैले जहिले पनि तल ल्याएपछि खुट्टामा यसरी समात्छु, किनभने उसको त्यो एङ्गल्सहरू सबै नर्भ्सहरू सबै काम होस्। एक डेढ घन्टा दुई घन्टा भइसक्यो उसले दुध खाएको, यहाँले देख्नुभयो मैले नमाडे पनि सबै तेल उसको जिउमा सुकिसकेको छ होइन, बेसी दल्दैमा तेल सुक्दैन। यी यस्तो गरेर अब म उसलाई बिस्तारै घोप्टो पार्छु, म जहिले पनि घोप्टो पार्दाखेरि यसरी समात्नुपर्छ, अनि यसरी, अनि उसको टाउको साइड वेज, अनि बिस्तारै जिउ। अनि एउटा कुरा यहाँहरूले के सोध्नुहोस् भने यो तेल लाउँदाखेरि हात चाहिँ नि यसरी खोलिदिनुहोस्, उसले जतिचोटि बन्द गर्छ उतिचोटि हात खोलिदिनुहोस्। अब फेरि सेम थिङ, घाँटीबाट सुरु अनि टाउको पछाडि अलिकति लगाइदिन्छु है, उसले काम फिल गरोस् भनेर कानको पछाडि। अनि यो हेरिरहेको छु कि म उसले नाक बन्द गरेको छ कि छैन भनेर, यहाँ पनि मैले वान टू थ्री फोर, अब ऊ यता फर्किन चाहिरहेछ है, यहाँ पनि वान टू थ्री फोर है। बाबा खै जहिले पनि टाउको मुनि हात राखेर अब म उसको ढाडमा लाउँछु, यो स्पाइनमा। तपाईँले देख्नुभयो म माथि तलबाट तल लगाइरहेको छु है। अब सकेसम्म उसको हात म खोल्न चाहन्छु तर उसले खोल्दैन, यहाँले देख्नुभयो ऊ एकदम रिल्याक्स छ, त्यसो भएर उसले टाउको धेरै उठा अब चाहिँ नि उठायो। यी
है बाबा उठाए तायत बो तायत बो तलबाट माथि गरे तलबाट माथि तर यस्तो यस्तो नगरौ तलबाट माथि गरे माथि माथिबाट तल गरे तलै उसको खुट्टामा म फेरि त्यसै गरी लगाइरा छु यहाँ यो खुट्टाको साइड साइडमा गरली परेया हुन्छ तिनीहरूमा पनि है सेम थिङ घोप्टो परेपछि पनि म उसको खुट्टा पैतालामा यी यसरी बुढी औँलाले तेल लाएर उसलाई तर मेरो आँखा जहिले पनि उसको टाउकोमा हुन्छ किनभने कहिलेकाहीँ हामी एकतिर गर्दाखेरि उसले घोप्टो पारेर नाक बन्द गरे हुन्छ है अनि सफ्टली आफ्नो हत्केलाले गर्नुहोस् बुढी बुढी औँलाले जे होस् उसलाई काम फिल गराउने उसलाई आनन्द फिल गराउने उसलाई बटारेर मासु बलियो हुने या मासु कसिने त्यो होइन उसलाई काम तेल लाउने भने नै एउटा कामनेस गराउनको निम्ति इन्जोय गर्नुपर्छ उसले आनन्द मान्नुपर्छ उसले अनि लास्टमा चाहिँ नि उसको प्राइभेट पार्ट्सलाई यहाँहरूले कन्सन्ट्रेट गर्नुहोस् सबैभन्दा आखिरीमा यो कोकोनट ओइल मलाई यो नेचुरा अर्थको कोकोनट ओइल मन किन परेको छ भने यसमा फ्रेग्रेन्स पनि छैन खालि नरिवलकै बास्ना आउँछ सबैभन्दा ठुलो कुरा त यो हाम्रो देशको प्रडक्ट हो त्यसै भएर पनि राम्रो छ फ्रेस छ कुनै प्लेन चढेर आएको प्रडक्ट होइन त्यसै भावेर बच्चालाई एकदमै हाम्रो बाबालाई त एकदमै सुट गरेको छ मलाई लाग्छ तपाईँहरूले पनि ट्राई गर्नुभयो भने तपाईँहरू पनि सेटिस्फाइड हुनुहुन्छ मैले एउटा यो चेस्टको एक्सर्साइज जो सिकेको थिएँ मैले यो गर्छु तर यदि तपाईँ कन्फिडेन्ट छैन र तपाईँलाई डर लाग्छ भने नगर्नुहोस् म के गर्छु भने मेरो चुराहरू माथि सार्छु अनि बिस्तारै म उसको मुख मुनि हात राखेर छातीमा यसरी हात राखेर यो हात बिस्तारै माथि तान्छु अनि छोड्छु यस्तो गर्छु अनि छोड्छु द सेम थिङ यस्तो गरेर अलिकति हात माथि अनि फेरि छोड्छु अनि फेरि हात माथि अनि फेरि यसरी छोड्छु त्यसो गर्दा सोल्डर ब्लेड्स स्ट्रङ हुन्छ अब एउटा अर्को छ यो तपाईँले विचार गर्नुहोस् मैले बिस्तारै तान्छु अनि छोड्छु बिस्तारै तान्छु अनि छोड्छु यसमा उसलाई चेस्टमा प्रेसर पर्छ तर रिप केज र चेस्ट स्ट्रङ हुन्छ धेरै पनि गर्नु पर्दैन तिनचोटि गर्नुभयो हुन्छ एक दुई तिन अनि त्यसपछि फेरि तपाईँले त्यो गरेपछि फेरि यो सोल्डरलाई राम्रोसित यसो गर्नुहोस् अब ऊ अलिकति अनइजी भइरहेछ टमी टाइममा अब म उसलाई उत्तानो पार्छु बिस्तारै हेलो हाउ आर यु ह्याप्पी नो यु आर नट ह्याप्पी आर यु ह्याप्पी म एकचोटि उसको फेरि सुल्टोबाट पुरा बडी तान्छु किनभने ऊ घोप्टो परिरहेको थियो यो हात म अक्सरै यसो गरेर अनि उसको औँलाको टिपसम्म तान्छु अब एउटा सानो एक्सर्साइज गराउँछु उसलाई वान टु वान टु वान टु यो कुनै प्रेसरमा गर्नुहुन्न है उसले एकदमै उसले जहाँसम्म लान्छ लग्छ बिस्तारै भर्खर यो त डेढ महिना ढाई महिना पनि भएको छैन यतिको गर्छ तर यसरी हात समात्नुहोस् उसले हेर्नुहोस् यी यसरी तपाईँको हात समात्नु दिनुहोस् अनि माथि लाने अनि तल ल्याउने अनि माथि लाने अनि तल ल्याउने अनि क्रिस अनि
क्रस क्रिस क्रस अब त्यस्तै खुट्टाको पनि यो गर्दाखेरि दुईवटा यसरी घुँडामा पिडौलामा यसरी समात्ने अनि बिस्तारै माथि लाने अनि सुल्टो घुमाउने बिस्तारै माथि लाने सुल्टो घुमाउने कहिलेकाहीँ उसले गर्दैन गर्न चाहेन भने छोडिदिनुहोस् यसले गर्दाखेरि बाउल्सहरू पेटको वायुहरू सबै राम्रोसित जान्छ एउटा कुरा यहाँले के गर्नु चाहिँ क्लकवाइज गरेपछि फेरि एन्टी क्लकवाइज पनि गर्नुपर्छ सुल्टो गर्यो फेरि उल्टो पनि गर्नुपर्छ उसले ऊ देख्नुभयो नि अलिकति टाइटली राखेको छ अघि यसले चाहिँ नि यो यस्तो गरेपछि वायुहरू एकदम राम्रो तर तपाईँले देख्नुभयो मैले घुँडा र पिडौलालाई समातेको छु किनभने उसलाई प्रेसर नहोस् भनेर टाउकोदेखि मुख गर्दन हो अनि हात अनि तिक्रा अनि लास्टमा खुट्टा तिनचोटि गर्छु लास्टमा म सबै हेर्नुहोस् तेल सबै सुकिसक्यो मैले कुनै माडेको छैन केही गरेको छैन फिनिस्ड अब म यहाँहरूलाई कान सफा गर्ने टिप्स दिन्छु है अब हामीले ऊ हेलो यो क्यु टिप छ यसले भित्र बिस्तारै कुनै प्रेसर नलाइकन यी यसो गरेर कानमा यो धुलोहरू निस्किन्छ यी बाहिर बाहिर है भित्र होइन यी बिस्तारै यसलाई यस्तो घुमायो अनि तेल लगाएको छ यसमा त्यसै भएर यसले सबै त्यो सेतो स्किन अनि कानको पछाडि यो सबै यी हेर्नु न कानको पछाडि रोज हामी पुस्छौँ तैपनि तर एउटा कुरा के विचार गर्नुहोस् भने तेल नलाइकन यो कटन बड्समा तेल नलाइकन चाहिँ नगर्नुहोस् किनभने बच्चाको स्किन एकदमै सफ्ट हुन्छ इरिटेसन हुन्छ उसलाई अलिकति तेलको ड्रप हाल्ने यसमा अनि गर्ने अर्को म कटन टिप लिएर उसको नाकको वरिपरि गर्छु यी यस्तोमा यी किनभने यस्तोमा छाला जान्छ बाबाको अनि त्यसैले म आँखीबी परे आँखीबीमा पनि गर्छु किनभने अघि नै तेल लगाएको कारणै त्यही हो ताकि उसको यहाँ स्किन यी देख्नुभयो नि उस सेतो स्किनहरू आइरहेछ म फेरि एक ड्रप तेल लगाएर फेरि रोल गर्छु ए यो आँखीमा आँखाभित्र होइन है आँखीमा किनभने स्किन पिल अफ भइरहेछ बेबीको त्यो गऱ्यो नाकको साइडमा है त्यहाँ पनि स्किन पिल अफ हुन्छ अब भयो है यो मलमल हो एकदम पातलो खालको मलमललाई मैले एकदम सफ्ट बनाएर मनतातो पानी यी थर्मसको मनतातो पानी तताएको पानीमा यसलाई यसरी डिप गर्छु है अनि पानी सबै स्क्विज गर्छु यसरी स्क्विज गरेपछि अब म उसको यो एउटा बुढी औँलाले उसको मुख खोल्छु अनि बिस्तारै दाँत माझ्ने बिस्तारै गर्छु यो हामी सकेसम्म रोजिन्द गर्छौँ ताकि यो दुधको कसहरू जो जिब्रोमा बसेको हुन्छ त्यो सबै जान्छ द्याट्स इट अनि त्यसपछि यी पुस्दिन्छु अब यहाँहरूले सबै देख्नुभयो बच्चा कति काम छ न रोको छ न केही छ घोप्टो पार्दाखेरि हाम्रो ओइलिङ तरिका यही हो अब यो प्राइभेट पार्ट्समा चाहिँ नि यहाँहरूले राम्रोसित पुछपास गरेर तेल लगाइदिनुहोस् हामीले गर्ने चाहिँ नि यही हो यहाँहरूको कुनै केही नयाँ तरिकाहरू छ भने हामीलाई जरुर भन्नुहोस् हाम्रो रिचाको इन्स्टाग्राम पोस्टमा गर्नुहोस् हामी चाहिँ नि कहिलेकाहीँ यसरी तेल लगाएर उसलाई तुरुन्त नुहाइदिन्छौँ नुहाएर फेरि तेलै लगाइदिन्छौँ यही नेचुरा अर्थ ओइल लगाएर अनि लुगासुगा फेरिदिन्छौँ